नमस्कार। आज म तपाईहरुलाई मगरखाम भाषामा जनावर, घस्रने जीव र जलचरहरूलाई के भनिन्छ भनेर सिकाउने छु। जसमा नेपाली र खाम भाषामा एउटै नामले चिनिने जनावरहरूलाई मैले यहाँ उल्लेख गरेको छैन। जस्तै हात्तीलाई नेपालीमा र खाम भाषा दुवैमा हात्ती नै भनिन्छ भने गैंडालाई गैंडा। त्यसैले यहाँ उल्लेख नभएका जनावरहरूलाई नेपालीमा जे नामले चिनिन्छ खाम भाषामा पनि त्यही नामले चिनिँदो रहेछ भनेर तपाईहरुले बुझ्नुहोला। जस अनुसार सर्वप्रथम म जनावरहरूलाई खाम भाषामा के भनिन्छ भनेर सिकाउन चाहन्छु। नम्बर 1 जनावरहरू। भालु। भालुलाई अंग्रेजीमा बियर भनिन्छ भने खाम भाषामा यसलाई निम भनेर भनिन्छ। यसमा म को पछाडि खुट्टा काटे विराम चिन्ह लागेकोले यसलाई निम होइन मलाई छट्याएर निम भनेर उच्चारण गर्ने। निम अर्थात् भालु। बँदेल। बँदेललाई अंग्रेजीमा बोर भनिन्छ भने खाम भाषामा यसलाई गल भनेर भनिन्छ। यसमा पनि ल को पछाडि खुट्टा काटे विराम चिन्ह लागेकोले यसलाई गल होइन ललाई छट्याएर गल भनेर उच्चारण गर्ने। गल अर्थात् बँदेल। भैँसी। भैँसीलाई अंग्रेजीमा बफेलो भनिन्छ भने खाम भाषामा यसलाई भैँसा भनेर भनिन्छ। भैँसा अर्थात् भैँसी। राँगो। राँगोलाई अंग्रेजीमा मेल बफेलो वा बुल भनिन्छ भने खाम भाषामा यसलाई राङ्गा भनेर भनिन्छ। राङ्गा अर्थात् राँगो। पाडो। पाडोलाई अंग्रेजीमा बफेलो काफ भनिन्छ भने खाम भाषामा यसलाई पादा भनेर भनिन्छ। पादा अर्थात् भैँसीको पाडो। ऊँट। ऊँटलाई अंग्रेजीमा क्यामल भनिन्छ भने खाम भाषामा यसलाई ओथो भनेर भनिन्छ। ओथो अर्थात् ऊँट। बिरालो। बिरालोलाई अंग्रेजीमा क्याट भनिन्छ भने खाम भाषामा यसलाई मानु वा बिरालु भनेर भनिन्छ। मानु अर्थात् बिरालो। वनबिरालो। वनबिरालोलाई अंग्रेजीमा वाइल्ड क्याट भनिन्छ भने खाम भाषामा यसलाई राङ्खे भनेर भनिन्छ। राङ्खे अर्थात् वनबिरालो। गाई। गाईलाई अंग्रेजीमा काउ भनिन्छ भने खाम भाषामा यसलाई हाई वा हार भनेर भनिन्छ। हाई अर्थात् गाई। गोरु। गोरुलाई अंग्रेजीमा ऑक्स भनिन्छ भने खाम भाषामा यसलाई घिङ भनेर भनिन्छ। यसमा ङ को पछाडि खुट्टा काटे विराम चिन्ह लागेकोले यसलाई घिङ नभनेर ङलाई छट्याएर घिङ भनेर उच्चारण गर्ने। घिङ अर्थात् गोरु। साँढे। साँढेलाई अंग्रेजीमा बुल भनिन्छ भने खाम भाषामा यसलाई साँदा भनेर भनिन्छ। साँदा अर्थात् साँढे। बाछा। गाईको बाछालाई अंग्रेजीमा काफ भनिन्छ भने खाम भाषामा यसलाई बाछा भनेर भनिन्छ। बाछा अर्थात् गाईको बाछो। रातो मृग। रतुवा मृगलाई अंग्रेजीमा रेड डियर भनिन्छ भने खाम भाषामा यसलाई रतवा भनेर भनिन्छ। रतवा अर्थात् रतुवा मृग। घोरल। घोरललाई अंग्रेजीमा माउन्टेन गोट भनिन्छ भने खाम भाषामा यसलाई सर भनेर भनिन्छ। यसलाई सर होइन
सलाई ह उच्चारण हुने गरेर स उच्चारण गर्ने र रलाई छट्याएर सर भनेर उच्चारण गर्ने। सर अर्थात् घोरल। कुकुर। कुकुरलाई अङ्ग्रेजीमा डग भनिन्छ भने खाम भाषामा यसलाई घा भनेर भनिन्छ। यसमा काको पछाडि कोलोनको प्रयोग भएकोले कालाई ह उच्चारण हुने गरेर घा भनेर उच्चारण गर्ने। घा अर्थात् कुकुर। छाउरा। कुकुरको छाउरालाई अङ्ग्रेजीमा पप्पी भनिन्छ भने खाम भाषामा यसलाई काजा भनेर भनिन्छ। यहाँ जामा नुक्ता लागेकोले जालाई जा भनेर उच्चारण गर्ने। यसमा घाको अर्थ कुकुर र जाको अर्थ बच्चा हुन्छ। काजा अर्थात् कुकुरको छाउरा। गधा। गधालाई अङ्ग्रेजीमा डङ्की भनिन्छ भने खाम भाषामा यसलाई गदाहा भनेर भनिन्छ। गदाहा अर्थात् गधा। बाख्रालाई अङ्ग्रेजीमा गोट भनिन्छ भने खाम भाषामा यसलाई रा वा बाकरा भनेर भनिन्छ। बाकरा अर्थात् बाख्रा। साथै बोका र खसीलाई खाम भाषामा बोका र खसी नै भनिन्छ। बाख्रा पाठो। बाख्राको पाठोलाई अङ्ग्रेजीमा किड भनेर भनिन्छ भने खाम भाषामा यसलाई बाकरा बाली भनेर भनिन्छ। बाकरा बाली अर्थात् बाख्रा पाठो। घोडा। घोडालाई अङ्ग्रेजीमा हर्स भनिन्छ भने खाम भाषामा यसलाई घोडा भनेर भनिन्छ। घोडा अर्थात् घोडा। स्याल। स्याललाई अङ्ग्रेजीमा ज्याकल भनिन्छ भने खाम भाषामा यसलाई भुकुने स्याल भनेर भनिन्छ। भुकुने स्याल अर्थात् स्याल। सिंह। सिंहलाई अङ्ग्रेजीमा लायन भनिन्छ भने खाम भाषामा यसलाई गुराहा भनेर भनिन्छ। गुराहा अर्थात् सिंह। मलसाँप्रो। मलसाँप्रोलाई अङ्ग्रेजीमा मार्टेन भनिन्छ भने खाम भाषामा यसलाई गुङ्गुही भनेर भनिन्छ। गुङ्गुही अर्थात् मलसाँप्रो। बाँदर। बाँदरलाई अङ्ग्रेजीमा मङ्की भनिन्छ भने खाम भाषामा यसलाई घ्यामो हिउ भनेर भनिन्छ। जसमा घ्यामो भनेको रातो र हिउ भनेको बाँदर अर्थात् रातो बाँदर। यसमा युको पछाडि कोलोनको प्रयोग भएकोले युलाई ह उच्चारण हुने गरेर हिउ उच्चारण गर्ने। घ्यामो हिउ अर्थात् रातो बाँदर। गुना। गुनालाई अङ्ग्रेजीमा ग्रे लङ्गुर भनिन्छ भने खाम भाषामा यसलाई भोरो हिउ भनेर भनिन्छ। जसमा भोरो भनेको सेतो र हिउ भनेको बाँदर अर्थात् सेतो बाँदर। यसमा रो र युको पछाडि कोलोनको प्रयोग भएकोले रो र युलाई ह उच्चारण हुने गरेर उच्चारण गर्ने। भोरो हिउ अर्थात् गुना वा सेतो बाँदर। कस्तुरी मृग। कस्तुरी मृगलाई अङ्ग्रेजीमा मस्क डियर भनिन्छ भने खाम भाषामा यसलाई कुस्तुरी भनेर भनिन्छ। कुस्तुरी अर्थात् कस्तुरी मृग। ओद। ओदलाई अङ्ग्रेजीमा ओटर भनिन्छ भने खाम भाषामा यसलाई ओदो भनेर भनिन्छ। ओदो अर्थात् ओद। दुम्सी। दुम्सीलाई अङ्ग्रेजीमा पोर्कुपाइन भनिन्छ भने खाम भाषामा यसलाई सिनु भनेर भनिन्छ। सिनु अर्थात् दुम्सी। खरायो। खरायोलाई अङ्ग्रेजीमा
र्याबिट भनिन्छ भने खाम भाषामा यसलाई खरा भनेर भनिन्छ। खरा अर्थात् खरायो। मुसा, मुसालाई अङ्ग्रेजीमा र्याट भनिन्छ भने खाम भाषामा यसलाई बिजा भनेर भनिन्छ। यहाँ जामा नुक्ता प्रयोग भएकोले जालाई जा भनेर उच्चारण गर्ने। बिजा अर्थात् मुसा। यसका साथै वनतिर पाइने मुसालाई चाहिँ दुरी बिजा भनेर भनिन्छ, जसलाई अङ्ग्रेजीमा माइस वा माउस भनेर भनिन्छ। छुचुन्द्रो, छुचुन्द्रोलाई अङ्ग्रेजीमा श्रिउ भनिन्छ भने खाम भाषामा यसलाई छुचुन्दुरी भनेर भनिन्छ। छुचुन्दुरी अर्थात् छुचुन्द्रो। भेडा, भेडालाई अङ्ग्रेजीमा सिप भनिन्छ भने खाम भाषामा यसलाई लु वा भेदा भनेर भनिन्छ। लु अर्थात् भेडा। भेडाको खसी, भेडाको साँडेलाई अङ्ग्रेजीमा र्याम भनिन्छ, जसलाई खाम भाषामा भेदा साँदा भनेर भनिन्छ भने खसी पारेको भेडालाई अङ्ग्रेजीमा वेदर भनिन्छ, जसलाई खाम भाषामा जाकने भनेर भनिन्छ। जाकने अर्थात् खसी पारेको भेडा। भेडाको पाठो, भेडाको पाठोलाई अङ्ग्रेजीमा ल्याम भनिन्छ भने खाम भाषामा यसलाई बाली भनेर भनिन्छ। भेदा बाली अर्थात् भेडाको पाठो। जरायो, जरायोलाई अङ्ग्रेजीमा स्टाक भनिन्छ भने खाम भाषामा यसलाई जरैया भनेर भनिन्छ। जरैया अर्थात् जरायो। बाघ, बाघलाई अङ्ग्रेजीमा टाइगर भनिन्छ भने खाम भाषामा यसलाई ला भनेर भनिन्छ। ला अर्थात् बाघ। यसका साथै चितुवालाई पनि खाम भाषामा ला नै भनिन्छ। त्यसैले ला अर्थात् बाघ वा चितुवा। ब्वाँसो, ब्वाँसोलाई अङ्ग्रेजीमा वुल्फ भनिन्छ भने खाम भाषामा यसलाई भर भनेर भनिन्छ। यसमा पको पछाडि कोलोनको प्रयोग भएकोले पलाई ह उच्चारण हुने गरेर भ उच्चारण गर्ने, साथै रमा खुट्टा काटी विराम चिन्ह लागेकोले रलाई छट्याएर भर भनेर उच्चारण गर्ने। भर अर्थात् ब्वाँसो। याक, चौरी गाई वा याकलाई अङ्ग्रेजीमा याक भनेर भनिन्छ भने खाम भाषामा यसलाई चुङुरी हाई भनेर भनिन्छ। चुङुरी अर्थात् याक वा चौरी। नम्बर 2, घस्रने जीवहरू। गोही, गोहीलाई अङ्ग्रेजीमा क्रोकोडाइल भनिन्छ भने खाम भाषामा यसलाई गोहो भनेर भनिन्छ। गोहो अर्थात् गोही। छेपारो, छेपारोलाई अङ्ग्रेजीमा लिजार्ड भनिन्छ भने खाम भाषामा यसलाई खसरा भनेर भनिन्छ। खसरा अर्थात् छेपारो। साथै ठुलो प्रजातिको छेपारोलाई चाहिँ गोहरा भनेर भनिन्छ। माउसुली छेपारो, माउसुली जस्तो देखिने यस छेपारोलाई अङ्ग्रेजीमा गिको लिजार्ड भनिन्छ भने खाम भाषामा यसलाई जोमोल्ते भनेर भनिन्छ। जोमोल्ते अर्थात् माउसुली जस्तो छेपारो। अजिङ्गर, अजिङ्गरलाई अङ्ग्रेजीमा पाइथन भनिन्छ भने खाम भाषामा यसलाई दाङ भनेर भनिन्छ। यसमा ङको पछाडि खुट्टा काटी विराम चिन्ह लागेकोले यसलाई दाङ नभनेर ङलाई छुट्याएर दाङ
भनेर उच्चारण गर्ने। दाङ अर्थात् अजिङ्गर। सर्प। सर्पलाई अङ्ग्रेजीमा स्नेक भनिन्छ भने खाम भाषामा यसलाई गुल भनेर भनिन्छ। यसमा पनि लको पछाडि खुट्टा काटे विराम चिन्ह लागेकोले यसलाई गुल नभनेर ललाई छट्याएर गुल भनेर उच्चारण गर्ने। गुल अर्थात् सर्प। नम्बर 3 जलचरहरू। गङ्गटो। गङ्गटोलाई अङ्ग्रेजीमा क्र्याब भनिन्छ भने खाम भाषामा यसलाई गगता भनेर भनिन्छ। गगता अर्थात् गङ्गटो। माछा। माछालाई अङ्ग्रेजीमा फिस भनिन्छ भने खाम भाषामा यसलाई घा भनेर भनिन्छ। यसमा घाको पछाडि कोलन प्रयोग भएकोले घालाई ह उच्चारण हुने गरेर घा उच्चारण गर्ने। घा अर्थात् माछा। भुरा माछा। माछाको बच्चालाई अङ्ग्रेजीमा फ्राई भनिन्छ भने खाम भाषामा यसलाई घाजुङ भनेर भनिन्छ। यसमा घाको पछाडि कोलन प्रयोग भएकोले घालाई ह उच्चारण हुने गरेर उच्चारण गर्ने र जुमा नुक्ता लागेकोले यसलाई ज उच्चारण हुने गरेर उच्चारण गर्ने। घाजुङ अर्थात् माछाको भुरा। भ्यागुता। भ्यागुतोलाई अङ्ग्रेजीमा फ्रोग भनिन्छ भने खाम भाषामा यसलाई ते भनेर भनिन्छ। ते अर्थात् भ्यागुता। यसमा भ्यागुताका विभिन्न प्रजातिहरू पाइन्छन् जसलाई खाम भाषामा विभिन्न नामले चिनिन्छ। जस्तै पिङ्गले ते अर्थात् हरियो भ्यागुता जुन ओखती हुन्छ भन्ने विश्वास गरिन्छ। ताँबरते अर्थात् तिरतिरे। यापाल अर्थात् पाखामा पाइने पाहा। भुइप अर्थात् पानीमा पाइने पाहा। बाँवर अर्थात् मधेसतिरको खोलामा पाइने सानो भ्यागुता। तर समग्रमा ते भन्नाले भ्यागुता भनेर बुझिन्छ। चेपागाँडा। चेपागाँडालाई अङ्ग्रेजीमा ट्याडपोल भनिन्छ भने खाम भाषामा यसलाई गाँदा भनेर भनिन्छ। गाँदा अर्थात् चेपागाँडा। खस्रे भ्यागुता। खस्रे भ्यागुतालाई अङ्ग्रेजीमा टोड भनिन्छ भने खाम भाषामा यसलाई बोकोरो भनेर भनिन्छ। बोकोरो अर्थात् खस्रे भ्यागुता। अन्तमा खाम भाषा बारेको मेरो यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट र सुझाव लेख्न नभुल्नुहोला। हवस् त अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।